हेलो एभ्रिवान, नमस्ते साथीहरू। आज चाहिँ हामी नाइट ड्युटीमा जान लागेका छौँ र नाइट ड्युटी भन्दा पनि नाइट हाइकिङमा जान लागेका छौँ र आज चाहिँ म, भाइ र बहिनी जाँदैछौँ। हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हाम्रो अहिले पुगेको गन्तव्यमा नै देखाउनेछौँ। अहिले चाहिँ हाम्रो भाइ चाहिँ तयार भइसकेको छ। अहिले नाइट के भन्छ, नाइट ड्युटी, नाइट हाइकिङ। आज चाहिँ हामी तिनजना नाइट हाइकिङ जान लागेको, नाइट एडभेन्चर्स। अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा अहिले हामी पुगेको ठाउँमा पुगेर हामी देखाउनेछौँ। आज हामी चाहिँ नाइट हाइकिङमा जान लागेका छौँ। यहाँ बहिनी तयारी अवस्थामा छ र भाइ पनि यहाँ एकदम तयार बोल्नु पनि झनै आएन, एकदम तयार भइसकेको छ। यहाँ पुरा नाइट हाइकिङको लागि तयारी छ। आमाले चाहिँ के सोच्दैछ, नाइट कमान्डो तयार भइसक्नुभएको छ। गोली गट्ठाहरू तयार गर्नुभएको छ। अहिले चाहिँ यता छ यो भिडियोमा चाहिँ 25% लाने गर्दैछन् हाम्रो कमान्डोज्यूले। के छ कमरेड? यस्तो छ तारा तरिका नाइट नाइट हाइकिङमा हिँड्यौँ हामी चाहिँ मित्रहरू। हाम्रो नाइट हाइकिङ सुरु भइसकेछ मित्रहरू। हामी जाँदैछौँ उकालो। हामी 4 जनाको यात्रा छ। एकजना चाहिँ अगाडि डगी छ, त्यसपछि बहिनी, त्यसपछि कान्छा भाइ छ। हामी जाँदैछौँ उकालो। हामी चाहिँ थुक्पा खाएर गएको है। थुक्पा कुन ठाउँमा सकिने थाहा छैन। थुक्पा जस्तै लालाक लुलुक भएर आउने हो कि हामी। के अरे हाम्रो पावरहरू यिनीहरू है, हाम्रो पावर। नाइट हाइकिङ अहिले जङ्गलमा। गीतालाई चाहिँ जङ्गलमा उतै हराउँछ आज। जङ्गलमा कहाँ पस्छ भने अहिले भरे चिच्याउँदै कराउँदै आउने होला। कस्तो लागिरहेछ बहिनी? गाह्रो उकालो नहिँडेको कति भयो? बिचनको त क्यापको पो यो लाइट बन्ने रहेछ त, खतरा बल्दो रहेछ त। अब भन्नेवाला छन् कि यो भिडियो जसले हेर्नु हुँदैछ काम नपाएकाहरू भनेर भन्नुहुनेछ अवश्य पनि। तर हामी यही काम नपाएर नै हामी मजा लिन आइरहेका छौँ, रमाइलो गर्न आइरहेका छौँ। मान्छे जेमा खुसी हुन्छ, जेमा सन्तुष्ट मिल्छ त्यही काम गर्ने हो र त्यही काम गर्नको लागि हामी आइरहेका छौँ। यहाँ हाम्रो भाइ अनि बहिनी अनि साथमा हाम्रो मेन सुपर कमान्डो त यो पो त होइन आजको। ऊ चाहिँ सुपर कमान्डो है।
झन्डै बेटा है। यता पनि मैले आँपको बोट रोपेको थिएँ तर यो भएन। ए बाख्राले ढुक्क भनेको छ ठिकै हो नि। मैले पोहोर सालको विश्व वातावरण दिवसको अवसरमा रोपेको थिएँ। 2 वर्ष भइसक्यो बाख्राले खाएर ढुट्टो बनाइसकेको छ। बेर्ना लाउनु पर्ने स्थिति भएछ। अब यसलाई कुनै दिन संरक्षण गर्न आउने वाला छु। यता चाहिँ खैरेनी पानबारा, यहाँ तलतिर देउराली, यहाँ तल मुनि गैरीमा हाम्रो गाउँ छ। र यता चाहिँ धरान बजार छ है। धरान बजार उता चाहिँ देख्न सक्नुहुन्छ। धरान बजारको भ्यू आज हामी हेर्न आइपुगेका छौँ भाइ बहिनीसँग। यो पनि एउटा जोस चल्नुपर्ने रहेछ, एउटा मन मिल्नुपर्ने रहेछ। मन मिलेपछि मात्र अहिले चाहिँ हामी डडेलो गएको ठाउँमा आइपुग्न लागेका छौँ र यहाँ माथि डडेलो पुरै लागिरहेको रहेछ। अब हामी त्यहाँ माथि हेर्नेछौँ के कस्तो रहेछ अवस्था अनि बुझ्नेछौँ, हेर्नेछौँ। हामीले मार्न सक्ने खालको छ भने हामी मार्नेछौँ, निभाउनेछौँ आगोलाई, डडेलोलाई। र एउटा पृथ्वीको, एउटा जगतको एउटा राम्रो काम गरेको महसुस हामी गर्नेछौँ। हामी मार्नलाई सफल भएछौँ भने थाहा छैन किन मान्छेहरूले यसरी डडेलो लगाउँछन्, के को उद्देश्यले कोनी। तर यो डडेलोको कारणले गर्दा वन जङ्गल त नाश हुन्छ, तर कति यो किरा फट्याङ्ग्रा, चराचुरुङ्गी, त्यस्तै गरी यो घाँस पातहरू खानेहरू, जीव जनावरहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ एकदमै दुःखदायी घटना हुनसक्छ। तसर्थ हामी यसलाई निभाउने कोसिस गर्नेछौँ। यतिखेर चाहिँ हामी डडेलो लागेको अवस्थामा आइसकेका छौँ र पुरै यतातिर लागिरहेको छ। अब यसलाई हामी निभाउनु पर्ने हुन्छ। के कति सकिन्छ पुरै आइरहेछ। कहाँसम्म लागेको छ नि, कहाँसम्म लागेको छ यो डडेलो हेर्नुपर्छ। र यता पुरै लागेको रहेछ। आया त्यसका हराउने हानेको चाहिँ के हो, धेरै खुलेको छ भने त हामी सक्दैन, तर थोरै हो भने चाहिँ हामी निभाएर जानेछौँ भनेको त। आमा निकै पल्लो छेउसम्म रहेछ। अब यसलाई हामी कसरी निभाउने भन्ने कुरा चाहिँ हामी सल्लाह गर्नेछौँ भाइ बहिनीहरूसँग अनि हामी निभाउने प्रयत्न गर्नेछौँ। के कति सफल हुन्छ थाहा छैन। तिर्खा पनि लाग्नु थालिसक्यो यहाँ भर्खर आइपुग्दै। लागिरहेछ यतातिर। यो चाहिँ किन लाउँछ पनि यो डडेलो मान्छेले बुझेर लाउँछन् कि नबुझेर पनि थाहा छैन। यो डडेलो गयो भने चाहिँ विशेष गरेर हाम्रो परार साल मैले रोपेको थिएँ केही बिरुवाहरू र पोहोर साल चाहिँ प्रेमबाद दर्शनसँग आबद्ध हुनुहुने हाम्रो यात्रीजनहरूसँग रोपेका बोट बिरुवाहरूतिर जाने सम्भावना देखेकोले विशेष चाहिँ आज हामी मार्ने प्रयास गर्नेछौँ। यो रातभरि छोड्यो भने पक्कै पनि हामीले रोपेको बिरुवाहरूतिर पुग्ने चान्स एकदमै धेरै भएको कारणले गर्दा
हामी यसलाई निभाउने प्रयास गर्नेछौँ। हामी चाहिँ यतिखेर यहाँ आगोलाई छेक्ने कार्यक्रम सुरु गरिसकेका छौँ। यता हाम्रो बहिनीले छेक्दैछ र यसरी छेक्यो भने चाहिँ आगो पल्किन पाउँदैन अरू क्षेत्रहरूमा, अरू ठाउँहरूमा। पर चाहिँ भाइले छेक्दैछ र हामी यतातिर सकेर पल्लोपट्टि साइडमा जानेछौँ। अहिले चाहिँ म यता एक्लै पन्साइरहेको छु र पल्लोपट्टि भाइ र बहिनी जानुभएको छ। अब यतातिर मैले पन्साएर सकेँ। कसरी सकेँ भन्दाखेरि दिउँसो भाइ मार्न आएको रहेछ। दिउँसो भाइले यो एरिया चाहिँ पुरै छेकेर यो बाटो छेक्नु भएको रहेछ। त्यो छेकेपछि चाहिँ यो एरिया चाहिँ फेरि मैले छेकेको छु। अब सायद निप्छ होला। अब हामी पल्लो साइडमा जान्छौँ। पल्लो साइड कतिको फराकिलो भएको छ, गएको छ। अब पल्लोपट्टिमा हामी निभाउने नै छौँ। अनि कुच्चो उडेको जल्छ अनि यहाँभित्र रहेका कमिला जीवजन्तु अन्य प्राणीहरू हुन्छ नि, चराचुरुङ्गीको गुणहरू कति डढ्छ, कति अन्डाहरू त्यत्तिकै हुन्छ, बच्चाहरू कति मर्दो होला। त्यो कारणले गर्दा सकेभर वन जङ्गलमा आग लागि गर्नु हुँदैन भन्ने विचार हो। र यतातिर चाहिँ निप्ने क्रममा छ। अब निप्छ होला। पल्लो खोल्छ जाउँ त एकचोटि हेर्नु। भाइहरू चाहिँ अघि यता साइड छिरेको थियो। यता तलतिर पनि सबै हामीले निभाएको हो। अहिले पुरै निभिसक्यो र यतापट्टि जानुभएको छ। यता पनि कता कता काटेको होला सिमाना रेङ्का। र हामी यता पनि के कतिसम्म सम्भव हुन्छ त्यति चाहिँ हामी सिमाना कोर्नेछौँ। भाइ र बहिनी चाहिँ यता हुनुहुन्छ। उता कहाँसम्म छ अरे? पल्लोपट्टि चाहिँ कतै ल हिँड त कहाँसम्म छ? 9 बज्यो। अहिले चाहिँ रातिको 9 बजिसकेको छ साथीहरू। हामी चाहिँ एउटा मन मिलेको कारणले गर्दा दाजुभाइ अनि बहिनी पनि त्यस्तै साथ दिएको कारणले गर्दा हामी त्यतिकै हेर्ने घुम्ने क्रममा नै आयौँ र अहिले चाहिँ हामी आगो निभाउने क्रममा छौँ है। सबै रेङ्का कोरिसकेछ। धुवाले मारौँ। छिर्नु पनि धुवाभित्रै छिरी पठाइछौ। धुवाले झन्डै मारे। कता कता छेकेको? त्यता छेको भने भयो त। ऐना चाहिँ अब निप्छ। यता तल हामीले भाइ बहिनीले छेकिसकेछ। लड्छ है अलिक होस् गरेर। त्यहाँसम्म छेकेको? यता परसम्म जाउँ न, डाँडासम्म त लगभग त्यति नै होला जस्तो लाग्दैछ। भाइ र बहिनीले चाहिँ यसरी छोड्दै हुनुहुन्छ। रेङ्का कोर्नु हुँदैछ। आगो नलाग्ने गरिकन यो पत्करहरूलाई पन्साउँदै उहाँहरू हिँड्नु हुँदैछ र हामीले यसरी नै आगोलाई छेक्ने प्रयास गरिरहेका छौँ। फाइनल्ली अहिले चाहिँ हाम्रो भाइले पानी दिनु हुँदैछ। हामी साह्रै तिर खायौँ। अघि यति चाहिँ सघाउनु छ बहिनीले र अब म खान लागेको। हाम्रो खाजा के छ अरे देखाइदिउँ त एकचोटि। बालौँ न यता कि त।
हाम्रो छेमाले खाजा पठाइदिनु भएछ। धन्यवाद हाम्रो छेमालाई। खाजासँग आज हामी हाइकिङ आएको है खासमा। हाइकिङ आउँदै हामी नाइट हाइकिङमा यो काम गरिरहेका छौँ। यो एउटा मानव कर्तव्य पनि भन्नुपर्छ। एउटा लाइटको लागि यहाँ देख्न सक्नुहुन्छ साथीहरू। एउटा दुईटा तीनटा लाइटको लागि भनेर ल्याएको। तर यिनीहरू काम लाग्छ। यिनीहरू सबै निप्ने क्रममा छ। यतिखेर चाहिँ सबै हामीले छेकिसकेका छौँ मुनि मुनि। अब केही समयमा जुन रेङ्काएपछि यिनीहरू आफै निप्नेवाला छ। हाम्रो डगी चाहिँ हराएर छ अहिले। जम्से कता गयो भने जम्से जम्से पल्लो डाँडापट्टि सायद गइरहेको थियो। आममा खतरा पढ्नु थाल्छ। ठुलो पलिरहेको है। यो हावा चल्नु थाल्यो कि त्यही भएर क्या झन्। हो त लड्नु चाहिँ नलड केटाकेटी हो। के अरे हो यताबाट यस्तो छ अवस्था। नाइट हाइकिङ मन पर्नेलाई यस्तै हुन्छ होइन। कस्तो लागिरहेछ? यस कमरेड तलतिर चाहिँ हामीले सकेर अब अर्को फाँटमा जाँदैछौँ। अर्को फाँट चाहिँ यहाँ पर छ। त्यहाँ पर के कति लागेको छ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। हामी निभाउन सक्छौँ सक्दैनौँ। भिर पखेरामा छ भने त हामी चढ्न सक्ने स्थिति हुँदैन। रात पनि परेको छ। राति पनि छ अहिले। त्यसको हामी सिचुएसन हेर्नेछौँ। त्यसपछि हामी सल्लाह गरेर त्यसलाई के गर्नुपर्ने हो हामी त्यही गर्नेछौँ। जागेको जस्तो देख्यो भने मार्दै, जाग्ने टाइपको छ भने मार्दै। जस्तै छ, जस्तै छ, उतै छ जस्तो छ।
जानु नि मजा साथीहरु रातको भूतै भयो है आज साथीहरु 10 बजे ट्याक्कै अहिले बजिरहेछ मकै टोक्दैछौँ खाँदैछौँ खै 10 बजे हैन मेरोमा चाहिँ 2 मिनेट रहेछ 10 बज्नै आँटेछ खास चाहिँ बसिसकेको यसमा चाहिँ ओ खासै भएको छैन खाना खाना आऊ हाम्रोको मेन कमान्डो आजको हाम्रो जर्मन सेपर्ड हो उहाँको लिडरशिपमा चाहिँ आज हामी बाटो चाहिँ यो घरमै लागेको छ अरे यसले धुलो परेर खायो हैन लागेको काठमा ए साँच्चैले भात पुगेन है अगाडि होला हातैमा मुखमा आउँछ त अरू बेला पनि पानी भयो भने पानी पिचक पार्छ फर्स्टचोटि हातमै खाँदैछ आजको हाम्रो मेन गाइडर है बाटो देखाउने गुरु नाइट पिकनिक नाइट हाइकिङ बोकेर लैजाऊ त्यहाँ कस्तो माया लाग्दो गरौ यसले त लु फेरि खान्छ घरमा नि यसलाई देखि गर्नुपर्छ नि त
भने हाम्रो कार्यक्रम आजको नाइट कार्यक्रमलाई यही अन्त्य गर्दछौँ। अर्को भिडियोमा पुनः भेट्नेछौँ मित्रहरू। गुड नाइट, बाई बाई भयो, बाई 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 बाई।